नमस्कार, प्राइम समाचारमा स्वागत छ, म सशी नेपाल, म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा अध्यक्ष द्वयको संवाद टुटेपछि नेताहरूको दौड धूप तीव्र, ओलीद्वारा प्रचण्डलाई फकाउने एकपछि अर्को गर्दै नेताहरूको प्रयोग, माधव नेपाल तानातानमा। नेपाली कांग्रेसको हाईकमान्ड र केन्द्रीय समिति बैठक अघि सभापति देउवाद्वारा आज शीर्ष नेताहरूको बैठक आह्वान, असन्तुष्ट पक्षको माग र महाधिवेशनको सुनिश्चितताबारे छलफल। 15,000 पीसीआर परीक्षणको नतिजा आउँदा 3,500 जनामा कोरोना संक्रमण पुष्टि, आज थप 16 जनाको मृत्यु, संक्रमितले भर्ना नपाएर अस्पतालको गेटबाटै फर्किनुपर्ने बाध्यता। यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य आज सम्पन्न, दशैं सकिए लगत्तै काठमाडौँ फर्कनेहरूको संख्यामा उल्लेख्य वृद्धि, कोरोना संक्रमण झनै बढ्ने विज्ञहरूको चेतावनी। भारतीय सेना अध्यक्ष नरवाणेको नेपाल भ्रमण 5 दिन बाँकी, भ्रमणले दुई देश बीचको सम्बन्ध सुधारमा महत्वपूर्ण भूमिका खेल्ने सुरक्षाविदहरूको दावी। भारतको दक्षिणी कश्मीरको कुलगाममा भारतीय जनता पार्टी भाजपाका नेता फिदा हुसेन सहित 3 जनाको हत्या, लश्कर ए तैयबाको सहयोगी संगठन रजिस्ट्रेस फ्रन्टले अपराध गरेको पुष्टि। र हिजोदेखि सुरु भएको नेपाली फुटबल टिमको प्रशिक्षण आज दोस्रो दिन पनि दोस्रो तरङ्गशालामा जारी, 5 जना कोरोना पोजिटिभ। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा अध्यक्ष द्वयको संवाद टुटेपछि प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले पुष्पकमल दाहाललाई फकाउने प्रयास तीव्र पारेका छन्। कार्यकारी अध्यक्ष दाहालले ओलीसँग भेट्न नमानेपछि ओली निकट नेताहरूले दाहाललाई फकाउने प्रयास गरेका हुन्। आज पनि ओलीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई खुमलचार पठाएका थिए। गेवाली पछिल्लो 3 दिनमा खुमलचार पुग्ने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली निकट तेस्रो नेता हुनुहुन्छ। यसअघि बुधबार संसदीय दलका उपनेता सुभाष नेमाङ र अर्थमन्त्री एवं पार्टी महासचिव विष्णु पौडेल र बिहिबार प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पनि पुग्नु भएको थियो। नेताहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग संवाद गर्न आग्रह गर्दै आएका छन्। दाहालले भने आफू कन्ट्याक्ट ट्रेसिङमा परेकाले बालुवाचार नजाने जवाफ दिँदै आउनु भएको छ। कार्तिक 4 मा नेकपाका अध्यक्ष द्वय ओली र दाहालबीच कर्णाली विवाद समाधान बारे लामै कुरा भएको थियो, तर आफूसँग भएको सहमति विपरीत ओलीले निर्णय लिएको भन्दै दाहालले भेटवार्ताको निम्तो अस्वीकार गर्दै आउनु भएको छ। ओली र दाहालको विवादले केन्द्रमा मात्र नभई प्रदेश र स्थानीय तहसम्म असर परिरहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीमाथि अविश्वासको प्रस्ताव पनि दर्ता भयो। पर्सामा नेकपा कार्यकर्ता बीचको झडपमा मुकेश चौरसियाको मृत्यु भयो। विवाद र झडपसम्मको अवस्थाले दुर्घटनाका संकेतहरू गरिरहेका छन्। यति बेला नेकपाभित्र ओली हटाउन अविश्वासको प्रस्तावसम्मको तयारी भएको छ। यसमा दाहाल र माधव कुमार नेपालबीच सहमति बनेको विषय बाहिर आइसकेको छ। यी दुई नेता एकजुट भएमा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीसम्म बहुमतको अवस्था छ। तर संसदीय दलमा ओली या उनी इतर समूहमध्ये कसैको बहुमत रहे नरहेको स्पष्ट छैन। दशैंभर ओली पक्षधरले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर तयारी गरेको विषय बाहिर आएको छ। ओली र दाहाल दुवैले नेपाललाई आफ्नो पक्षमा पार्न प्रयास गरेकाले यति बेला नेपाल निर्णायक शक्ति बनेका छन्। यसैबीच नेकपाका नेता महेश बस्नेतले प्रधानमन्त्री केपी ओली विरूद्ध अविश्वासको प्रस्ताव ल्याउने कुरा गफ मात्रै भएको बताएका छन्। ओली निकट नेता बस्नेतले अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अविश्वासको प्रस्ताव ल्याउन खोजेको भन्ने हल्ला निराधार भएको बताए। अविश्वास प्रस्ताव आउँदा पनि आउँदैन, यो चाहिँ उही गिलास चियाको गिलासभित्रको तुफान भनेर चाहिँ भन्ने गरिन्थ्यो, यो एउटा तुफानी हल्ला र कुरा मात्रै हो। यो चाहिँ एकदम राजनीतिक फन्डा अप्नाउन खोजेको र प्रधानमन्त्री चाहिँ कमजोर हुनुहुन्छ, प्रधानमन्त्रीलाई हामी चाहिँ नि जुनसुकै बेला पनि कम ऊ गर्न सक्छौँ, फेर्न सक्छौँ भन्ने हिसाबले कतिपय अराजकता चाहनेर आफूलाई महत्त्वाकाङ्क्षा का साथ प्रस्तुत गरेका साथीले फिजाएको हल्ला हो भन्ने लाग्छ।
पार्टी भित्रको विवाद सामान्य भए पनि ओली र दाहाल बीच बोलचाल नै बन्द भएको भन्ने हल्ला पनि झुटो भएको बताए। दाहाल कोरोना संक्रमणको जोखिमका कारण ओलीसँग भेट्न नसकेको बस्नेतले स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। 21 गतेका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठक अघि पार्टीका पदाधिकारी पूर्व पदाधिकारी लगायतसँग छलफल गर्न भन्दै सभापति देउवाले शीर्ष नेताहरूको बैठक बोलाएका हुन्। यो छलफललाई 17 असोजको बैठकको निरन्तरताका रूपमा हेरिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले अघि सारेको मागबारे छलफल गर्न 17 असोजमा शीर्ष नेताहरूको बैठक बसेको थियो। यसमा असन्तुष्ट पक्षको माग र पार्टीको रणनीतिबारे कुनै ठोस निकास निस्किएको थिएन। असोज 19 गते पार्टीको महाधिवेशन, आन्तरिक असन्तुष्टि लगायत समग्र विषयमा छलफल गर्न भन्दै केन्द्रीय कार्य समिति बैठक बोलाइएको भए पनि केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएपछि शीर्ष नेताहरूको छलफल र केन्द्रीय कार्य समितिका दुवै बैठक प्रभावित भएका थिए। पछिल्लो 24 घण्टामा करिब 15,000 पीसीआर परीक्षणको नतिजा आउँदा 3500 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको संख्या 1,68,235 पुगेको छ। आज थप 16 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमित 38,357 जना रहेका छन्। पछिल्लो 24 घण्टामा देशभर 3,517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको 14,999 जनाको पीसीआर परीक्षणका क्रममा काठमाडौँ उपत्यकामा मात्रै 1,888 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 1,508, ललितपुरमा 249 र भक्तपुरमा 131 जनामा संक्रमण पुष्टि भएको छ। जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको विवरण अनुसार काठमाडौँ उपत्यकामा 781 महिला र 1,107 पुरुष गरी कुल 1,888 संक्रमित थपिएका हुन्। शुक्रबार थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 1,68,235 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 4,096 जना रहेका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,28,958 रहेको मन्त्रालयले जनाएको छ। यो कुल संक्रमितको 76.7% हो। त्यस्तै गरी बितेको 24 घण्टामा 16 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 920 पुगेको छ। यो कुल संक्रमितको 0.6% हो। मन्त्रालयका अनुसार हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 38,357 जना रहेका छन्, जुन कुल संक्रमित मध्ये 22.8% हो। काठमाडौँ उपत्यकामा मात्रै सक्रिय संक्रमितको संख्या 19,752 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँमा हाल 16,242 जना सक्रिय संक्रमित रहेका छन् भने निको हुनेको संख्या 44,288 रहेको छ। 212 जनाको मृत्यु भएको काठमाडौँमा हालसम्म जम्मा सक्रिय 60,752 जना रहेका छन्। त्यसै गरी भक्तपुरमा सक्रिय संक्रमित 1,165 जना रहेका छन् भने निको हुनेको संख्या 4,422 रहेको छ। अहिलेसम्म 63 जनाले ज्यान गुमाएको भक्तपुरमा कुल संक्रमितको 5,650 पुगेको छ। त्यसै गरी ललितपुरमा सक्रिय संक्रमितको संख्या 2,345 रहेको छ भने निको हुनेको संख्या 6,196 रहेको छ। हालसम्म 58 जनाले ज्यान गुमाएको ललितपुरमा जम्मा संक्रमितको संख्या 8,599 जना रहेका छन्। देशभरका क्वारेन्टिनमा 2,666 जना रहेका छन्। त्यसै गरी देशभरका आइसियूमा 300 जना र भेन्टिलेटरमा 71 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। कोरोना संक्रमितले भर्न नपाएर गेटबाटै फर्किनुपर्ने अवस्था छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभरका स्वास्थ्य संस्थामा 20,178 आइसोलेसन बेड छन्। देशभर सक्रिय संक्रमितको संख्या 40,000 पुग्दा करिब 32,000 संक्रमित अस्पताल बाहिर रहेको सरकारी तथ्याङ्क छ। झन्डै 8,000 को हाराहारीमा मात्रै संक्रमित अस्पतालको बेडमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको विवरण हेर्दा धेरै अस्पतालमा बेड खाली रहेको छ, तर अस्पतालमा जाँदा बिरामी गेटबाटै फर्किनुपर्ने बाध्यताले सर्वसाधारण आजित बनेका छन्। सर्वसाधारणले पाएको दुःख र पीडालाई मध्यनजर गर्दै हामीले विभिन्न अस्पतालमा फोन गरेर सोध्यौँ, बेड
खाली छ तर उत्तर आयो छैन। प्लिज एउटा बेड मिलाइदिनु पर्यो भन्दै हार गुहार समेत हामीले गर्दा सुन्दै नसुने झैँ गरी अस्पतालले फोन नै राखिदिँदा रहेछन्। सुरुमा हामीले काठमाडौँको हेम्स हस्पिटलमा फोन गर्यौँ। 01-43-77-404 नम्बरमा फोन गरेर हामीले सोध्यौँ कोरोना संक्रमित बिरामीलाई गाह्रो भयो बेड खाली छ? जवाब आयो छैन। हेलो त्यो हाम्रो बेड खाली छ कि छैन? आइसियु भन्नुभयो हजुर, आइसियुको लागि चाहिँ रिसेन्टली खाली छैन सर। हजुरले डिटेल्स छोड्नु भयो भने चाहिँ हामी हजुरलाई कन्ट्याक्ट गर्छौँ। हजुर हजुर, आइसियुको लागि अहिले छैन, खाली खाली छैन हजुर। एउटा पनि खाली छैन हजुर, आइसियुको लागि त छैन। यदि हजुरले हामीलाई कन्ट्याक्ट नम्बर डिटेल्स दिनुभयो भने चाहिँ हामी हजुरलाई खाली हुने बित्तिकै कल गर्छौँ। खाली हुने त्यो अलिकति बिरामीलाई गाह्रो परेको थियो छैन सर, छैन है हजुर। एउटा पनि खाली छैन है बेड छैन सर, भेन्टिलेटर आइसियु कुनै पनि छैन, सामान्य बेड छ कि छैन? नर्मल वार्ड चाहिँ हजुरलाई म एउटा नम्बर दिन्छु, हजुरले बुझ्नु पर्ने हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय लेभलको अस्पताल मानिने धापास स्थित ग्रान्डी अस्पतालको 01-51-59-266 नम्बरमा फोन गर्यौँ। त्यहाँबाट हामीलाई प्राप्त भयो 98-012-025-39 दिनेश पौडेलको नम्बर उपलब्ध भयो। उहाँलाई हामीले फोन गर्यौँ र सोध्यौँ कोरोना संक्रमितलाई अप्ठ्यारो पर्यो बेड खाली छ? जवाब आयो छैन। सर हाम्रोमा यो आइसियु र भेन्टिलेटर खाली छ कि छैन? आइसियु भेन्टिलेटर फन्ड छैन सर, अहिले छैन है हजुर। एउटा पनि मिलाउन सकिँदैन सर, खाली छैन सर, तर मिलाउनु सक्दैन हो र अलिक बिरामीलाई गाह्रो भएको थियो त्यही भएर हजुर, बिरामीलाई अलिक गाह्रो भएको थियो त्यही भएर भनेको बुझ्ने मैले सरको कुरा बुझेँ, तर अब हामी डिस्चार्जमा बस्नु खाली हुँदै हुँदैन हजुर, डिस्चार्ज हुने सम्भावना पनि छैन। अन्य बिरामीलाई समेत कोरोना चार्ज भन्दै धेरै बिल थमाउने अर्को अस्पताल हो थापाथली स्थित नर्भिक अस्पताल। नर्भिक अस्पतालको 01-42-15-090 नम्बरमा फोन गरेर सोध्यौँ अस्पतालमा बेड खाली छ? कोरोनाको बिरामीलाई गाह्रो भयो? जवाब आयो छैन। कोरोनाका बिरामी उपचार गराइरहेको ललितपुरको पाटन अस्पतालको 01-55-22-295 नम्बरमा हामीले 3 पटक फोन गर्यौँ तर उठेन। शुक्रबारबाट यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य सम्पन्न भएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा शुक्रबार साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जाग्राम बसेर मनाइन्छ। विजयादशमीदेखि शुरू भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद दिने क्रम पनि समाप्त भएको छ। त्यस्तै जमरालाई नजिकको नदी तलाउ पोखरी आदि तीर्थस्थलमा लगी विसर्जन गरिएको छ। कोजाग्रत पूर्णिमाको साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जाग्राम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिई सम्पन्न बनाउने धार्मिक विश्वास रहेको छ। माता दुर्गाका 3 रूपमध्ये 1 रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनसम्म पूर्णिमाको दिनमा समाप्त हुन्छ। महालक्ष्मीको 15 दिन अघि लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व रहेको छ। कोजाग्रत पूर्णिमा शुक्रबार परे पनि
पूर्णिमा व्रत भने शनिबार रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस्तै दशैं सम्पन्न भई नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार सुरु भएको मानिन्छ। दशैं सकिए लगतै काठमाडौँ फर्कनेहरूको संख्या पनि बढेको छ, जसका कारण काठमाडौँ उपत्यकामा कोविड संक्रमण झनै बढ्ने आंकलन विज्ञहरूले गरेका छन्। नागरिकले अपनाउनु पर्ने मापदण्डको पालना नहुने र सार्वजनिक सवारी साधनमा हुनुपर्ने मापदण्ड पूरा नहुँदा संक्रमणको जोखिम झनै बढ्ने देखिएको छ। संक्रमणको दर घट्न सकेको छैन। पछिल्ला दिनमा परीक्षण कम गरिएको कारण संक्रमण दरमा कमी आए तापनि भेटिएका संक्रमणबाट पनि काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै पुष्टि हुने गरेका छन्। अहिले चाडपर्वको समय छ, उपत्यकाबाट बाहिरिने र उपत्यकामा प्रवेश गर्नेको संख्या यथावत रहेको छ, जसका कारण संक्रमणको जोखिम अझै बढ्दै गएको भन्दै आगामी दिनमा कोरोना संक्रमितको संख्या भयावह हुन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सार्वजनिक सवारी साधनमा पनि रात्रिबसमा आवत जावत गर्ने व्यक्तिहरूमा संक्रमणको उच्च जोखिम रहेको डाक्टर शरद ओन्तको भनाइ छ। ओन्तका अनुसार उक्त बसमा एकजनामा कोरोना संक्रमित सवार भए उक्त बसमा सवार 98% व्यक्तिमा जोखिम रहने उनको ठहर छ। अब यो यदि दुईजना यात्रा गरिरहेका छौँ भने पनि त्यो दुईजना कहिले पनि एकअर्काको चाहिँ यो फेस टु फेस भएर नबसौँ, फेस टु फेस भएर बस्नु हुँदैन। र यदि दुईजनासँग यात्रा गर्नु छ भने पनि साइड साइडमा बसौँ, ताकि श्वास प्रश्वासको चाहिँ सम्पर्क नहोस्। र दोस्रो कुरा के अरे, यातायातको चाहिँ साधनको जुन सतह हुन्छ, ढोका हुन्छन्, सिटका चाहिँ यो रेलिङहरू हुन्छ, त्यसलाई चाहिँ कमभन्दा कम स्पर्श गर्ने र स्पर्श चाहिँ गरिसके पछाडि स्पर्श भयो भने पनि त्यति नै खेर हातको सफाइ चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। अलिकति गुणयुक्त चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने। अघिल्ला वर्षहरूमा दशैं मान्न काठमाडौँ उपत्यका छाड्नेहरूको संख्या झन्डै 20 लाखसम्म हुन्थे, तर यस वर्ष कोरोना संक्रमणका कारण उपत्यका छाड्नेहरूको संख्या घटेको देखिन्छ। काठमाडौँमा कोरोना संक्रमण उच्च भएकोले यहाँबाट गाउँसम्म पुग्दा त्यहाँ रहेका वृद्ध वृद्धालाई संक्रमण भएर गम्भीर बनाउन सक्ने भएकोले जनस्वास्थ्य विज्ञहरूले पनि दशैंमा घर नजान आग्रह गर्दै आइरहेका थिए। तर पनि दशैं मान्नका लागि करिब 2 लाख मानिस काठमाडौँबाट बाहिरिए। दशैं सकिए लगातै धमाधम उपत्यकामा प्रवेश गरिरहेका छन्। यसरी आवत जावत गरे तापनि आफूहरूले सरकारले भने बमोजिमका मापदण्ड पूर्ण रूपमा पालना भएको उनीहरूको दावी छ। उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यही घरमै क्वारेन्टाइन बनाथ्यौँ, अनि त्यो छुट्टै जस्तै बाहिरबाट आएको जस्तै म बाहिरबाट गएको थिएँ क्वारेन्टाइन त बसेन, त्यही घरमै बाहिर छुट्टै कोठामा 13-14 दिन बिताएको, अनि फ्यामिलीहरूले त्यो छुट्टै कोठामा क्वारेन्टाइन बनाएको, त्यति नै सुरक्षा थियो। त्यो गाउँतिर गएर त मनाइएन, अब घरमै बसी बसी यस्तो टिका टालो गाल्यो। संक्रमितको संख्या बढी उपचारका लागि हाई डिपेन्डेन्सी युनिट एचडियुको संख्या बढाउने रणनीति अप्नाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। तर जनस्वास्थ्य विज्ञहरूले भने उपचारका लागि तयारी सँगसँगै समुदाय स्तरमा पिसिआर परीक्षणलाई व्यापक बनाउनुपर्ने सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा आउनेहरूको संख्या बढेसँगै स्वाभाविक रूपमा संक्रमण बढ्न सक्ने उच्च जोखिम पनि रहन्छ। त्यस्तै सार्वजनिक यातायातमा तथा यात्रा गरिरहेका यात्रुले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगर्दा पनि संक्रमणको जोखिम बढेको हो। कोरोना संक्रमणको अति उच्च जोखिम र जोखिम रहेका ठाउँहरूमा व्यक्तिदेखि परिवार, समुदाय र स्थानीय सरकारले विशेष ध्यान दिनु आवश्यक छ। भारतीय सेनाध्यक्ष जनरल एमएम नरवणे आगामी कार्तिक 19 नेपाल भ्रमणमा आउँदैछन्। उनी नेपाली सेनाको निमन्त्रणामा 3 दिने नेपाल भ्रमणमा आउन लागेका हुन्। नेपाली सेनाका औपचारिक निमन्त्रणा र कार्यक्रममा आउन लागेका सेनाध्यक्ष नरवणेको भ्रमणप्रति भने बेग्लै चासो बढेको छ। उनको भ्रमणप्रति नेपाल र भारत दुवैतिर चर्चा पनि बढ्न थालेको छ। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल नेपाल भ्रमणमा आएका थिए। उनले त्यस समय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि शीर्ष राजनीतिक तहका नेतासँग विशेष भेटघाट गरेका थिए, जुन भ्रमण तथा भेटघाटप्रति नेपालमा निकै चासो र चर्चा छ। रका प्रमुख गोयल फर्किए लगत्तै नरवणेको भ्रमण तय हुनुलाई नेपालका धेरैले अन्य प्रश्नबाट समेत हेरेका छन्। तर भारत र नेपालको सीमा विवादपछि चिसिँदै गएको नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन पनि यो प्रकारको भ्रमण भएको सुरक्षाविदहरू बताउँछन्।
भारतीय सेनापतिको यहाँ आगमन भनेको एउटा शुभचिन्तक हो, यो हाम्रो एउटा शुभ चिन्ह हो, किनभने हाम्रो विगतको बिचमा अलिकति नेपालको बर्डरको समस्या, कालापानीको समस्याहरूलाई लिएर अलिकति नेपाल सरकार र भारत सरकारको बिचमा जो टेन्सन आएको थियो त्यसलाई अलिकति मुक्ति हुन्छ। यसले एक दिउँसो अस्ति माननीय प्रधानमन्त्रीजी र मोदीजीको बिचमा टेलिफोनिक वार्ता भएको थियो, त्यसको बादमा अब यो सेकेन्ड अब रिलेसनको इम्प्रुभमेन्ट यो देखिन्छ कि उहाँको चिफलाई यहाँ मानार्थ डिग्री हामी नेपाल नेपाली सेनाले दिन्छ। यसले गर्दाखेरि दुइटाको यो रिलेसनमा जो कटुता आएको थियो त्यो अलिकति त्यसलाई अलि मलिन हुन्छ। नेपाल र भारतको विवाद बढेपछि भारत नेपालप्रति केही सकारात्मक देखिनको लागि यो प्रकारको वार्ता र भेटघाटको वातावरण मिलाइरहेको हुन सक्ने भारतका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बराल बताउँछन्। उनका अनुसार र प्रमुखको भ्रमण र सेनाध्यक्षको भ्रमणले नेपाल भारत सम्बन्धमा थप मधुरता थप्नेछ। होइन तर के भनेदेखि तर त्यसले वातावरण बनाउन कोसिस गरे हो, सेनाध्यक्षको भ्रमणलाई पनि त्यो वातावरण बनाउनेको लागि हो, र पछि भारत नेपाल सम्बन्धका बृहत्तर कुराहरूलाई पनि हेर्ने दृष्टिकोणले गरेको हो। दुई देशबीच चुलिँदै गएको विवादका बीच हुन लागेको भ्रमणलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। यसै पनि सेनाध्यक्ष नरवणे नेपाल भारत विवादमा चर्चामा आइरहने व्यक्ति भने हुन्। तर नेपाल भारत सम्बन्धमा बढेको दुई कम गर्नको लागि यो भ्रमण महत्त्वपूर्ण हुन सक्ने आकलन गरिएको छ। उहाँले चाहनु हो भनेदेखि र सरकारले यदि त्यो म्यान्डेट दिएको छ भने उहाँले गर्न सक्नुपर्छ, गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। र त्यो साथसाथै उनीहरूले त्यहाँ के वार्ता भए त्यो वार्ता गभर्मेन्टसँगले दिएको म्यान्डेट अनुसार त्यो वार्ता गरेर गभर्मेन्टलाई गएर उनीहरूले यो कारणमा हामीले यसरी कुरा गरेर त्यो एउटा दुईवटा त्यो यस्तो राम्रो सम्बन्ध बनोस् र तिनीहरूले त्यो कुरालाई आफ्नो पोलिटिसियनहरूलाई गएर विश्वास दिलाउन सक्छ। नरवणेको भ्रमणलाई लिएर नेपालमा मात्र होइन भारतमा पनि अत्यन्तै चासोका साथ हेरिएको छ। भारतीय सञ्चार माध्यम द प्रिन्टका अनुसार भारतीय सेनाध्यक्ष नरवणेले नेपाली समकक्षी प्रधान सेनापति पूर्णचन्द्र थापासँग 1800 किलोमिटर लामो सीमाको व्यवस्थापनका पक्षहरूमा महत्त्वपूर्ण छलफल गर्नेछन्। गत वर्षको कार्तिकदेखि बिग्रिएको नेपाल भारत सम्बन्धलाई पुनर्स्थापित गर्ने लक्ष्यसहित उनले नेपाल भ्रमण गरेको पनि सो सञ्चार माध्यमले उल्लेख गरेको छ। यो भ्रमणलाई दुवै देशले महत्त्वपूर्ण भ्रमणको रूपमा हेरेका छन्। कार्तिक 21 गतेसम्म हुने 3 दिने भ्रमणका क्रममा नरवणेले सैनिक मञ्चको पेरिस स्मारकमा श्रद्धाञ्जली अर्पण, जङ्गी अड्डामा सम्मान, निरीक्षण तथा आफ्ना समकक्षी थापासँग छलफल लगायत कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको निर्देशनालयले जनाएको छ। नरवणेले राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोह बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नेछन्। यस्तै उनले प्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौ। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। उपत्यकामा ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने योजना रहेको छ। विगतदेखि नै प्रविधि मैत्री अभ्यासको थालनी गरेको महाशाखाले कोरोनाको संक्रमण फैलिएपछि प्रविधिको उच्चतम प्रयोगतर्फ जोड दिएको छ। ट्राफिक लाइट व्यवस्थापनदेखि सिसी क्यामेराको निगरानीसम्म विशेष व्यवस्थाको तयारी भइरहेको छ। उपत्यकामा ट्राफिक व्यवस्थापन सम्बन्धी अन्य सेवालाई समेत प्रविधि मैत्री बनाउन थालिएको छ। सोही अभियान अन्तर्गत विगत 9 महिनादेखि बिग्रिएर रहेको यहाँको 26 स्थानका ट्राफिक लाइट सञ्चालन भएका छन्। यसका लागि नेपाल सरकार र प्रहरी प्रधान कार्यालयबाट समेत विशेष जोडका साथ काठमाडौँ उपत्यकामा भित्र रहेका सिसी क्यामेराको बढी भन्दा बढी प्रयोग गर्न योजना बनाइएको छ। यस्तै सर्भिलेन्स भेहिकल्स, राडर गन, ब्रेथलाइजरको समेत अधिकतम प्रयोग गरी ट्राफिक नियम उल्लङ्घन विरुद्ध समेत कार्यवाही जारी छ। भेहिकल मार्फत 556 र राइडर गन मार्फत 1764 सवारी साधनलाई कार्यवाही गरिएको छ। ब्रेथलाइजरको प्रयोग गरी 25,000 बढी सवारी साधन कार्यवाही गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार जनशक्ति समेत थोरै भएकोले समस्या भएपछि विगतदेखि नै सिसी क्यामेराको श्रव्य दृश्य हेरेर कार्यवाही थालिएको महाशाखा प्रमुख भीमप्रसाद ढकालले बताउनुभयो। यसमा चाहिँ नेपालभरिकोले पनि यहाँको व्यवस्थापन हेरिराखेको हुन्छ, विदेशीले पनि चाहिँ हेर्ने हुन्छ, र विदेशीले हेर्दा पनि अब पनि म्यानुअल चाहिँ ट्राफिकिङ
अर्थात सिटी लगाएर इशारा गरेर भन्ने भन्दा अब प्रविधिमा जानुपर्छ भन्ने कुरालाई हामीले विशेष फोकस गरेका छौँ र यो कुरालाई चाहिँ नेपाल सरकारले पनि चाहिँ फोकस गरेको अवस्था छ प्रहरी प्रधान कार्यालयबाट पनि प्रविधिमा जाने कुरालाई चाहिँ विशेष चाहिँ जोड दिएको अवस्था छ त्यो कारणले हामीले चाहिँ जस्तो सिसी क्यामेराकै कुरा गर्दा उपत्यकाभरि जति पनि सिसी क्यामेरा छन् तिनलाई बढीभन्दा बढी प्रयोग गरेर हामीले चाहिँ सिसी क्यामेरा मार्फत कारवाही गर्ने काम चाहिँ बढाइराखेका छौँ ट्राफिक कम्युनिकेसन एप्सको प्रयोग गरी सवारी साधन व्यवस्थापनलाई चुस्त बनाउने प्रयासमा महाशाखा रहेको छ उक्त एप्स मार्फत सवारी साधनमा न्यूनीकरण तथा सुरक्षित यात्राका लागि आवश्यक निगरानी गर्ने गरिएको छ लामो दूरीका यात्रुभाग यातायात चलाउने चालक परिवर्तन भए नभएको दुई चालक भए नभएको आवश्यक परे जाँच गरी 456 सवारी साधनलाई कारबाहीको दायरामा ल्याइएको महाशाखाले जनाएको छ आगामी दिनमा अहिले हुँदै आएको कारबाही सवारी साधनलाई जरिवाना पनि कटौती गरी तत्कालै राजस्व खातामा जाने गरी प्रक्रिया अगाडि बढाइएको ढकालले बताउनु भयो साइड चाहिँ जुन 8 वर्ष अगाडि थियो दुई चार ठाउँमा होइन 2-4 महिना बोल्यो तर पछि चाहिँ त्यो चाहिँ बिग्रेर 9 वर्षसम्म चाहिँ थन्किएर रहेका ट्राफिक लाइट थिए 17-18 ठाउँमा तिनलाई चाहिँ सडकसँग समन्वय गरेर सडकले त्यो बनाइदिनु भयो त्यसलाई हामीले उपयोग गर्न थालेछौँ र त्यस्तै अरू 6-7 ठाउँमा चाहिँ स्थानीय तह स्थानीय सरकारले चाहिँ बनाइदिनु भएको छ र स्थानीय सरकारले नयाँ बनाइदिएका ट्राफिक लाइट सहित गर्दा अब 26 चोकहरूमा हामीले ट्राफिक लाइट बाल्न सफल भएका छौँ र यसले चाहिँ ट्राफिक लाइटले चाहिँ हाम्रो जनशक्ति जुन एउटा चोकमा हाम्रो चाहिँ एउटा चोकमा 6 खटिन्थ्यो भने अब 2 पुग्ने भएको छ भन्दाखेरि 4 हामी त्यहाँबाट निकालेर अन्यत्र ट्राफिक नभएको ठाउँमा हामी खटाउन सक्सेस भएका छौँ महानगरीय ट्राफिक प्रहरी महाशाखाले अघिल्लो महिनाबाट सञ्चालनमा ल्याएको अनलाइन सेवा प्रभावकारी देखिएको छ ट्राफिक कम्युनिकेसन एप्सको प्रयोग गरी सवारी साधन व्यवस्थापनलाई चुस्त बनाउने प्रयासमा महाशाखा रहेको छ देशमा फैलिएको कोरोना भाइरसका कारण बन्द भएको हवाई उडान सरकारले खुल्ला गरे पनि अझै पूर्ण रूपमा कार्य सुचारू भएको छैन राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरू अहिले औपचारिकतामा मात्र सीमित हुन थालेको छ भदौ 16 निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेको थियो यसअघि विभिन्न मुलुकबाट चार्टर्ड उडान मात्र हुँदै आएका थिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीका अनुसार बन्दाबन्दी र त्यसपछि निषेधाज्ञाको अवधिमा राष्ट्रिय र अन्तर्राष्ट्रिय चार्टर्ड उडान मात्र भएको थियो चार्टर्ड मात्र गर्दा जनतालाई भार पर्यो भनेर गुनासो आए पनि सुरक्षाको मापदण्ड अप्नाएर दैनिक रूपमा जहाज उडान सुरु भयो तर यहाँको जनशक्ति र क्षमताका कारण निकै कम मात्रामा उडान भएको छ त्यो अनुसार यसलाई अत्यावश्यक समयमा उडान भरेको भन्नु उचित हुने महाप्रबन्ध केसीले बताए हिजो चार्टर मात्रै गर्दाखेरि जनतालाई मार पर्यो अरे भनेर सेड्युल चाहिन्छ हामीले तर त्यही अनुपातमै यहाँको यो अवस्था हेरेर सोसल डिस्टेन्सको टाइमको अवस्था हेरेर हाम्रो क्षमता हेरेर होइन हजुर त्यो अनुसार गर्दाखेरि 15 म्याक्सिमम 19 भएको छ हाम्रो दिनको होइन इन्टरनेसनल डोमेस्टिक चाहिँ नि 59 भएको छ हिजो हुँदाखेरि हाम्रो के हुन्थ्यो 50 बढी त इन्टरनेसनलै हुन्थ्यो होइन हजुर र डोमेस्टिक कति हुन्थ्यो हजुरलाई 200 हुन्थ्यो भने अहिले हाम्रो के भयो त 50-60 भनेको हामी 1/3 अपरेट गरिरहेका छौँ महाप्रबन्धक केसीका अनुसार अहिले अत्याधिक दैनिक 19 अन्तर्राष्ट्रिय र 59 आन्तरिक उडान भइरहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित र चार्टर दुवै उडानको तालिका सार्वजनिक गरे पनि सो अनुसार उडान भर्न कठिनाई भएको प्राधिकरणले जनाएको छ विमानस्थललाई COVID-19 संक्रमणबाट बचेर सुरक्षित उडान गर्नुपर्ने एकातिर छ भने अर्कोतिर थोरै उडान सञ्चालन भए पनि जनशक्ति र संरचना उत्तिकै खर्च हुनुपर्ने अवस्था रहेको छ यसले विमानस्थलको खर्च समय र जनशक्ति पनि बढी व्यवस्थापन गर्नुपर्ने भएकाले केही असहज भएको महाप्रबन्धक केसीको भनाइ रहेको छ दैनिक 10 हुने भारतको उडान खुलेको छैन भने 8 उडान हुने चीनको पनि बन्द भएको अवस्थामा अहिले अत्यावश्यक र केही उडान मात्र सञ्चालन गर्न सकिएको बताए त्यसमा पीडा चाहिँ के हो त जसरी हस्पिटल आक्रान्त छन् त्यसै गरी एयरपोर्ट पनि छ नि त टावरमा बस्ने एटिसी नै चाहियो जुन दिनदेखि यहाँ छिरेको त्यो दिन बिदा कस्तो हुन्छ दसैँ कता आएर गयो त्यो पनि थाहा छैन नि त हजुर हामीलाई त होइन यहाँ न इमिग्रेसन न कस्टम न प्रहरी न आर्मी न चाहिँ नि डाक्टर न हामी कोही पनि अछुत छैन नि त कोरोनाबाट सो फर्स्ट थिङ त ह्युमन रिसोर्स नै हामीले फुल युटिलाइज गर्न सकेका छैन नि त हजुर होइन पहिलो त मान्छे त चाहियो मेसिनले मात्रै गर्न होइन त हजुर सँगसँगै अब इन्डिया खुलेकै छैन भने त सकिएन हजुर दिनको 10 फ्लाइट त इन्डिया हुन्थ्यो इन्डिया त सेड्युल फ्लाइट भएको छैन चार्टर मात्रै भएको छैन एक दुईवटा कार्गो फ्लाइटहरू हजुर होइन अथवा रेस्क्यु मेडिकल रेस्क्युहरू भएको छ अरू भएको छैन हजुर सो हामीले 9-10 डेस्टिनेसन मात्रै उडाएका छौँ चाइनाबाटै 7-8 फ्लाइट आउँथ्यो होइन
कोविड 19 को संक्रमण नियन्त्रणका लागि भन्दै देशभर लागू गरिएको बन्दाबन्दीको 5 महिनापछि हवाई उडानहरु नियमित रूपमा अन्तर्राष्ट्रिय र राष्ट्रिय उडान सुचारु भए पनि विविध कारणले पूर्ण रूपमा हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। सरकारले कोरोना संक्रमणको जोखिमका बीच पर्यटकका लागि पदयात्रा खुला गरेको छ। करिब एक दर्जन पदयात्रा खुला गरिएका हुन्। सरकारले 17 अक्टोबरबाट विदेशी पर्यटकले समेत पदयात्रा गर्न पाउने गरी खुला गरेको थियो। खुला गरेको करिब दुई हप्ता भएको छ। केही निषेधित क्षेत्र भने अझै खुलाइएको छैन। खुला गरेपछि 12 गन्तव्य पर्यटकका लागि सहज बनेको छ। तर हिमालय क्षेत्रमा साबिकका केही निषेधित क्षेत्रमा भने अहिले पनि पर्यटकको प्रवेशमा प्रतिबन्ध कायम रहेको छ। पदयात्राका दौरान पर्यटक र पर्यटन व्यवसायीले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड भने पालना गर्नै पर्छ। त्यसमा पीसीआर नेगेटिभ भएको रिपोर्ट अनिवार्य हुनुपर्ने प्रावधान छ। तोकिएको दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्छ। पदयात्रीले पदयात्रा अनुमति पनि लिएको हुनैपर्छ। खुला गरिएका पदमार्ग क्षेत्रमध्ये पनि डोल्पामा भने पर्यटकको आगमनमा कडाई गरिएको छ। यहाँ जुनसुकै प्रवेश बिन्दुबाट पुग्दा पनि पर्यटकको पीसीआर रिपोर्ट नेगेटिभ आएको हुनुपर्छ। त्यस्ता पर्यटकले डोल्पामा प्रवेश पाउनेछन्। प्रवेश गरेपछि भने उनीहरू कम्तीमा 14 दिन आफ्नै खर्चमा क्वारेन्टिनमा बस्नुपर्नेछ। त्यसपछि मात्र उनीहरूले डोल्पामा पदयात्राको अनुमति पाउने भएका छन्। सरकारले नेपालमा आउने पर्यटकलाई पछिल्लो 72 घण्टाको पीसीआर नेगेटिभ आएको रिपोर्ट र नेपालमा 7 दिन होटल क्वारेन्टिनका लागि बुकिङ गरेपछि नेपाल आउने अनुमति दिन्छ। त्यसमा पनि डोल्पा प्रवेशमा भने कडाई गरिएको छ। देशका अन्य पदयात्रा मार्ग खुला भए पनि सबैभन्दा आकर्षण मध्ये एक अन्नपूर्ण पदमार्गमा भने स्थानीय पर्यटन व्यवसायीले नै पदमार्ग बन्द गरेका छन्। उनीहरूले स्थानीय स्तरमा कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्दै यो पदयात्रा बन्द गरेका हुन्। सोही कारण अन्नपूर्ण र घामद्रुकमा तत्काल पदयात्रा गर्न सम्भव छैन। सगरमाथा आधार शिविरसम्म पुग्ने एभरेस्ट पदयात्रा मार्गमा यसअघि लागेको प्रतिबन्ध भने शर्तसहित खुलेको छ। खुम्बु पासाङलामो गाउँपालिकाले 9 कार्तिकमा एक निर्णय गर्दै 6 कार्तिकमा लागेको अनिश्चितकालीन प्रतिबन्ध फुकुवा गरेको हो। त्यसअनुसार गाउँपालिकाले निश्चित अस्पताल तोकेर ती अस्पतालबाट गरेको परीक्षालाई मात्र गाउँपालिकामा मान्यता दिने निर्णय गरेको छ। तर निजीमा भने ह्याम्स हस्पिटल, स्टार अस्पताल र बिएनबी हस्पिटलबाट गरिएको पीसीआर परीक्षणलाई मात्र गाउँपालिकाले मान्यता दिने भएको छ। सप्तरीमा इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मुहम्मदको 1491 जन्म जयन्ती शुक्रबार विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विविध कार्यक्रमको आयोजना गरिएको मुस्लिम समुदायले आफ्ना प्रवर्तक पैगम्बर हजरत मुहम्मदको जन्म जयन्ती मनाएका हुन्। मुहम्मद जयन्ती मनाउन प्रदेश दुई सरकारले शुक्रबार प्रदेशभरि सार्वजनिक विदा पनि दिएको छ। सप्तरी सदरमुकाम राजविराजमा रहेका विभिन्न मुस्लिम संघ संस्थाको अगुवाईमा बाजागाजा झण्डा र सामाजिक सद्भाव तथा शान्तिको नाराका साथ बजार क्षेत्रमा र्याली निकालिएको थियो। र्यालीमा बालबालिका र युवाहरूको उल्लेख्य सहभागिता थियो। कार्यक्रममा मौलाना मुहम्मद इमामले मुस्लिम धर्मका प्रवर्तक हजरत मुहम्मदले दिएको ज्ञान र सन्देशको सबैले पालना गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले हरेक धर्म, संस्कृति र भाषाको समृद्धि, संरक्षण र विकासका लागि प्रदेश दुई सरकारले देखाएको सक्रियता प्रशंसनीय रहेको बताउनुभयो। इस्लामिक पात्र अनुसार हिजरी सम्बतको रब्बी अब्बल महिनामा बेबी अमिनाको कोखबाट पैगम्बर हजरत मुहम्मदको जन्म भएको थियो। सोही दिन उनको सम्झनामा प्रत्येक वर्ष मुस्लिम समुदायले विविध कार्यक्रमको आयोजना गरी मुहम्मद जयन्ती मनाउने गरेका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेकपा अध्यक्षद्वयको सम्वाद टुटेपछि नेताहरूको दौडधुप तीव्र। ओलीद्वारा प्रचण्डलाई फकाउने एकपछि अर्को गर्दै नेताहरूको प्रयोग। माधव नेपाल तानातानमा। नेपाली कंग्रेसको हाईकमाण्ड र केन्द्रीय समिति बैठक अघि सभापति देउवाद्वारा आज शीर्ष नेताहरूको बैठक आह्वान। असन्तुष्ट पक्षको माग र महाधिवेशनको सुनिश्चितताबारे छलफल।
15,000 पीसीआर परीक्षण को नतीजा आउँदा 3500 जनामा कोरोना संक्रमण पुष्टि आज थप 16 जनाको मृत्यु संक्रमितले भर्ना नपाएर अस्पतालको गेटबाटै फर्किनु पर्ने बाध्यता यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य आज सम्पन्न दशैं सकिए लगत्तै काठमाडौँ फर्कनेहरूको संख्या उल्लेख्य कोरोना संक्रमण अझै बढ्ने विज्ञहरूको चेतावनी भारतीय सेना अध्यक्ष नरभाडेको नेपाल भ्रमण 5 दिन बाँकी भ्रमणले दुई देशबीचको सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने सुरक्षा मित्रको दावी भारतको दक्षिणी कश्मीरको कुलगाममा भारतीय जनता पार्टी भाजपाका नेता फिदा हुसेन सहित तीनजनाको हत्या लश्कर ए तैयबाको सहयोगी संगठन द रेजिस्टेन्स फ्रन्टले अपराध गरेको पुष्टि र हिजोदेखि सुरु भएको नेपाली फुटबल टिमको प्रशिक्षण आज दोस्रो दिन पनि दोस्रो रङ्गशालामा जारी पाँच खेलाडीमा कोरोना संक्रमण विश्रामपछि स्वागत छ अब आर्थिक समाचार सरकारले पछिल्लो समयमा सबै क्षेत्रलाई करको दायरामा आउनुपर्ने जनाएपछि ठूला तथा साना व्यापारीले भरिया र न्यून आय भएका व्यक्ति र चिनजानको नाममा फर्म दर्ता गर्ने कार्यमा तीव्रता आएको छ गरिब र मजदुरको नाममा फर्म दर्ता गरेर मूल्य अभिवृद्धि कर भ्याट र राजस्व समेत छले गर्ने कार्यलाई सरकारले नियन्त्रण गर्न समेत सकेको छैन पनि मूल्य अभिवृद्धि कर भ्याट बिलमाथि सरकारले अनुसन्धानलाई कडाइका साथ अगाडि बढाएपछि कारबाहीबाट बस्न व्यवसायीले कामदार र भरियाको नाममा व्यावसायिक फर्महरू दर्ता गराई अवैध सामान आयात निर्यात गर्ने गरेको खुल्न आएको राजस्व अनुसन्धान विभागले जनाएको छ विभिन्न नाकाबाट नेपाल भित्रिएका अवैध सामान नियन्त्रणमा लिएपछि सम्बन्धित व्यवसायीको खोजी हुँदा भरिया र कामदारको नाममा फर्म दर्ता भएको पाइएको विभागले जनाएको छ आधिकारिक रूपमा आफ्नो नाममा फर्म दर्ता नगरी मजदुर र न्यून आय भएकाको नाममा व्यापारिक फर्म खोली आयात निर्यात गरिँदै आएको भन्दै केहीलाई विभागले मुद्दा दर्ता गरेको छ यसरी नक्कली बिल प्रयोग गरी 23,22,00,000 रुपियाँ राजस्व छलीको आरोप किशोरी यादव र कबिरन खातुन विरुद्ध मुद्दा दायर भएको छ विभागले नक्कली बिल बनाई राजस्व छली गरेको अभियोगमा ललितपुर महालक्ष्मी नगरपालिकाको मनी ट्रेडिङ कन्सर्न र बारा जिल्लाको सहारा एन्ड खातुन ट्रेडर्स विरुद्ध उच्च अदालतमा मुद्दा दायर गरेको हो मनी ट्रेडिङले आर्थिक अवस्था कमजोर भएका व्यक्तिको नाममा फर्म दर्ता गरी आयात गरिएका वस्तु तथा सेवा समेत नक्कली देखाई नक्कली बिल बनाएर 13,25,88,200 राजस्व ठगी गरेको विभागले आरोप लगाएको छ बारा जिल्ला रामपुर टोकनीको सहारा एन्ड खातुन ट्रेडर्सले 9,96,54,761 रुपियाँको नक्कली बिल बनाई ठगी गरेको आरोपमा पाटन उच्च अदालतमा मुद्दा दायर गरेको विभागले जनाएको छ सहारा एन्ड खातुन ट्रेडर्सकी सञ्चालिका कबिरन खातुनले भ्याट 3,22,82,576 र आयकरतर्फ 7,73,72,185 रुपियाँ ठगी गरेको विभागले दर्ता गराएको मुद्दामा उल्लेख छ क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट चाडपर्वको अवसरमा एनसेलका प्रिपेड ग्राहकले एनसेल नेटवर्कभित्र तथा अन्य नेटवर्कमा रहेका आफ्ना परिवार आफन्त साथीभाइसँग अब अझै सुलभ दरमा धेरै कुराकानी गर्न सक्ने नयाँ व्यवस्था ल्याएको छ एनसेल आजियाटा लिमिटेडले आफ्नो प्लस थिम अन्तर्गत रहेको इनलेस कुराकानी प्लस अफरमा बुधबार आकर्षक सुविधा थपेको हो जस अन्तर्गत फाइस प्याक सुचारू गर्ने ग्राहकले अन्य नेटवर्कमा करसहित मात्र 1,28 रुपियाँमा कुरा गर्न सक्छन् अन्य अवस्थामा एनसेल नेटवर्क बाहिरको नेटवर्कमा कल गर्दा 2,54 रुपियाँ प्रति मिनट शुल्क लाग्दछ यसका साथै एनसेलले यही योजना अन्तर्गत भोइस प्याक लिएर खपत गरेका ग्राहकहरूका लागि एनसेल नेटवर्कभित्रको कल शुल्क पनि घटाएको छ
इनलेस कुराकानी प्लस अन्तर्गत भ्वाइस प्याक लिएका ग्राहकहरूले हरेक दिनको तोकिएको निश्चित मिनट प्रयोग भइसकेको अवस्थामा मात्र रु 64 पैसा प्रति मिनटमा एनसेल नेटवर्कभित्र कुराकानी गर्न सक्छन्। अन्य अवस्थामा एनसेल नेटवर्कभित्र कल गर्दा विद्यमान 2.54 रुपैयाँ प्रति मिनट शुल्क लाग्दछ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी काश्मीरको कुलगाममा भारतीय जनता पार्टी भाजपाका नेता फिदा हुसैन सहित तीनजनाको हत्या भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार हुसैन भाजपा युवा मोर्चाका महासचिव थिए। उनका दुई कार्यकर्ता उमर रासिद बेग र उमर रमजान हाजमको बिहिबार साँझ हत्या भएको हो। एकजनाको घटनास्थलमै र अन्य दुईजनाको अस्पताल लैजाने बित्तिकै मृत्यु भएको कुलगाम प्रहरीले जनाएको छ। काजीगुण्ड बस्दै आएका हुसैनमाथि घर फर्कदै गर्दा कारमा हमला भएको प्रहरीले जनाएको छ। आक्रमणको जिम्मा लस्कर ए तैयबको सहयोगी संगठन द रेजिस्टेन्स फ्रन्ट टिआरएफले लिएको छ। अब खेलकुद समाचार। हिजोदेखि सुरु भएको नेपाली फुटबल टिमको प्रशिक्षण आज दोस्रो दिन पनि दशरथ रङ्गशालामा जारी छ। सरकारले असोज अन्तिम साता अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि तयारी सुरु गर्न स्वीकृति दिएसँगै करिब 7 महिनापछि नेपाली फुटबल मैदान फर्किएको हो। दक्षिण एसियाली मुलुक बङ्गलादेशले दुई मैत्रीपूर्ण खेलका लागि नेपाललाई प्रस्ताव गरे पनि सरकारले अनुमति नपाएपछि इन्फाले कुनै निर्णय लिएको थिएन। तर सरकारको प्रशिक्षणको अनुमति दिएसँगै इन्फाले बिहिबारबाट प्रशिक्षण आरम्भ गरेको हो। कार्तिक 28 र मङ्सिर 2 गते हुने दुई मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिममा कोरोना पोजिटिभ देखिनेको संख्या 5 पुगेको छ। प्रशिक्षणको पहिलो दिन 4 जना खेलाडीमा कोरोना देखिएकोमा फेरि थप 1 जना खेलाडीमा कोरोना पोजिटिभ देखिएको छ। अहिले 5 जना आइसोलेसनमा रहेका छन्। पहिलो चरणको प्रशिक्षणमा पोजिटिभ आउनेमा टिमका मुख्य सदस्य नै रहेको बताइएको छ। एकपछि अर्को गरी खेलाडीमा पोजिटिभ देखिन थालेपछि बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल नै शङ्काको घेरामा परेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा अध्यक्ष द्वयको सम्वाद टुटेपछि नेताहरूको दौडधुप तीव्र। ओलीद्वारा प्रचण्डलाई फकाउने एकपछि अर्को गर्दै नेताहरूको प्रयोग। माधव नेपाल ताना तान्ना। नेपाली काङ्ग्रेसको हाईकमान्ड र केन्द्रीय समिति बैठक अघि सभापति देवबद्वारा आज शीर्ष नेताहरूको बैठक आह्वान। असन्तुष्ट पक्षको माग र महाधिवेशनको सुनिश्चितताबारे छलफल। 15,000 पीसीआर परीक्षणको नतिजा आउँदा 3,500 जनामा कोरोना संक्रमण पुष्टि। आज थप 16 जनाको मृत्यु। संक्रमितले भर्ना नपाएर अस्पतालको गेटबाटै फर्किनुपर्ने बाध्यता। यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य आज सम्पन्न। दशैं सकिए लगत्तै काठमाडौँ फर्किनेहरूको संख्यामा उल्लेख्य वृद्धि। कोरोना संक्रमण झनै बढ्ने विज्ञहरूको चेतावनी। भारतीय सेना अध्यक्ष नरवाणेको नेपाल भ्रमण 5 दिन बाँकी। भ्रमणले दुई देशबीचको सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने सुरक्षाविदहरूको दावी। भारतको दक्षिणी कश्मीरको कुलगाममा भारतीय जनता पार्टी भाजपाका नेता फिदा हुसैन सहित 3 जनाको हत्या। लस्कर ए तैयबाको सहयोगी संगठन द रजिस्ट्रेस फ्रन्टले अपराध गरेको पुष्टि। र हिजोदेखि सुरु भएको नेपाली फुटबल टिमको प्रशिक्षण आज दोस्रो दिन पनि दशरथ रङ्गशालामा जारी। 5 खेलाडीमा कोरोना संक्रमण। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको दैनिक प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।